अब रवि दाइलाई जब एउटा डोजो लिएर अस्पताल जाँदाखेरि कति उतिखेरि के गर्यो कोर्टबाट सुप्रिम कोर्टबाट आइहाल्यो यसलाई रोक्ने भनेर अब त्यो भनेको के हो त नि त्यसले गर्न दियो त उहाँलाई केही काम गर्न दिएन नि त्यसरी नै हामीलाई नि कहाँ गर्न दिन्छ त नि पालेललाई पनि काम गर्न दिइरहेको छैनन् रविलाई पनि काम गर्न दिएका छैनन् युवाहरू देश बनाउँछु भन्नेहरू देश बनाउन पाएका छैनन् तिनै बुढा नेताहरूको हाली बुहाली छ यो देशमा अब मेरो हालत पनि त्यही हुन्छ कि यहाँ बस्यो भने त्यही डर छ तिमीलाई त्यही डर छ म पनि थुनिने हो कि म पनि समातिने हो कि नगरेको काममा मलाई पनि हालिने हो कि जाकिने हो कि भन्ने डर छ आज 25 खर्ब 30 खर्ब पुऱ्यायो बुझ्नुभयो आजको दिनमा 82,355 रुपियाँ प्रत्येक घरमा रहेको नागरिकलाई ऋण परेको छ अब त्यसो भए यो ऋण मुक्त गर्नको लागि योद्धा आउनु जरुरी छ अन्यथा 40 खर्ब पुऱ्यायो भने मेरो पैसा तिर या देश छोड भन्दा बित्तिकै तपाईँ बटुवारा हुन्छ बटुवारा भइसकेपछि तपाईँ कहाँको मेरो बाउ कुन देश छोरो कुन देश नाति कुन देश पलान्ती कुन देश अनि हामी भिसा लिएर छोरा भेट्न जानुपर्ने अवस्था आउँछ 100% कुनेहरू मिलेर खाने अनि बाँकी रह्यो यदि गणितीय हिसाब गर्नुहुन्छ भने गणितीय हिसाबमा रवि लामिछाने सहकारी प्रकरणमा कुनै पनि हात छैन यदि ठगी गरेको छ भने साथीहरू म जेल जान तयार छु भनिराख्नु भएको छ हाम्रो सभापतिले भने हामी कुन हिसाबले हाम्रो सहकारीको ठगी गर्नु भएको छ हाम्रो सभापतिले भनेर मान्न तयार छौँ कुनै हालतमा नि तयार छैनौँ भोलि कानुनको ढोका कुनै कहिले पनि न्याय मर्दैन कानुन मर्दैन हामी न्यायालयलाई डिस्टर्ब गर्न आएका होइनौँ यहाँ दुनियाँ पोखरेली वासीहरूलाई आवाज उठाउनु सडकबाट उत्रिनुहोस् भनेर आह्वान गर्न आएको हो यहाँ कुनै पनि हालतमा हामी बिस्किनेवाला छैनौँ कुनै पनि हालतमा हामी आत्मबल कमजोर गर्नेवाला छैनौँ किनभने रवि लामिछाने 3 महिना जेल परुन् छानबिन होस् उहाँ एउटा क्लिन चिट लिएर बाहिर निक्लिनुहोस् त्यसपछि त हामी बाघ हो बाघ शेर हो रवि लामिछानेलाई यहाँबाट बुटोल लैजाओस् बुटोलको जनता तात्नुहुन्छ पोखरेलीवासी म कुनै पार्टीसँग हेर्नु म कुनै पार्टीको चाहिँ होइन पार्टीको झोलो भएर पार्टीको समर्थक भएर आएको होइन म सुपर स्फूर्त एउटा नागरिकको हिसाबले आज सरकारले त भन्यो नि हेर्नु त राष्ट्रपतिका कार्यकर्ता नेताहरू यतिखेर सहकारीको मुद्दालाई डाइभर्ट गर्नलाई सरकार उसले यो चाहिँ उसको दिमाग डाइभर्ट गर्नको लागि जनताको माललाई डाइभर्ट गर्नको लागि बोलेको चाहिँ हो हेर्नुहोस् उसले उसको कर्तव्य हो उसले बोलेको आफ्नो वचनमा आफ्नो खुट्टा बचाउनलाई गरेको हो तर हेर्नुहोस् अब नागरिकता चाहिँ यो अरू त सुन्दैन यो तपाईँलाई घुना टेकाएरै छोड्छौँ हामी हेर्नु है त धन्यवाद सुन्नु न तपाईँहरूले छ नि यस्तै कुरा छ नि एमाले कार्यकर्ता र एमाले नेताहरूलाई सोधिरहेको छ
भनेपछि पोखरेलीहरु पनि अब रवि लामिछानेको सपोर्टमा उर्लि सके आइ सके सर हैन यस्तो हाम्रो देशको इतिहास तपाईलाई थाहा छ म भन्दा बढी तपाई विज्ञ हुनुहुन्छ प्रत्येक 10-15 वर्षमा क्रान्ति भइरहेको ठाउँ हो दीर्घकालीन चाहिँ स्थिरता राजनीति स्थिरता यो देशमा हुन दिन्नन् यता चाइना छ यता इन्डिया छ नेपाल शान्ति भयो भने इन्डियालाई घाटा हुन्छ चाइनालाई घाटा हुन्छ त्यही भएर यसलाई उथलपुथल पारिराख्छ त्यो भएको हुनाले अर्काको इसारामा चल्ने यहाँको चाहिँ नामर्द नेताहरू भएको हुनाले आज यो भएको राजाहरूको पालामा चाहिँ बोल्थे यो त म कदापि सही छैन भन्थे टिकाउ थियो नि जब अहिलेका नेताहरूले त्यो टिकाउ गर्न सकेनन् केपीले पहिला कमाएको गुडविल अहिले गुमाएर जिरो बनायो अब रवि लामिछानेको बारेमा दुई शब्द राख्छ रवि लामिछाने भनेको यो देशको पहिलाको पृथ्वीनारायण शाह जङ्गबहादुर हो साँच्चै यो जङ्गबहादुरै हो जति रवि लामिछानेलाई चाहिँ अचार पिसेपछि पिसेका छन् नि एबिसिजी गगन कट्टुलाई सेरे भट्टुलाई आर्जु कट्टुलाई बेलेका हुन्थ्यो नि हटेर गएर मसेका हुन्थ्यो कुनै समय त त्यही गगन फेरि ठिक छ होइन भनेको थिएँ मैले आफैले भनेको थिएँ जब उसले चाहिँ भनेको थियो कि हामीले यो संविधानमा पैसा लिएर टिकट दिने यो भ्रष्टा बन्द गरौँ हामी यसरी जान्छौँ भनेर शशाङ्क कोइरालामा प्यानलमा गएको थियो रवि लामिछाने उदाएपछि गगन थापालाई उसले जिन्दगी पुस्ता बितायो काङ्ग्रेसमा कहिल्यै मन्त्री पद खान पाएन हुनुभयो महामन्त्रीसँग भन्यो झुक्किएर भन्यो है र जब रवि चाहिँ 4 महिनामा उदायो 6 महिना मिलायो बनाउनु खोज्यो नि 4 महिनामा उसले काया प्रहर गरेर 22 सिट लाएर देखाइदियो नि उसको आमाको वीरताको चाहिँ दुध खाएको याद आयो हुनुभयो ए म जिन्दगी बिताएँ मैले मन्त्री बन्न पाएँ उता गृह पड्काइदियो पराष्ट्र पड्काइदियो स्वास्थ्य पड्काइदियो सबै समेट्ने भयो भन्ने भएपछि उसले चाहिँ षड्यन्त्र बनायो र उसले च्यालेन्ज गर्यो उसँग ऋण खाएका प्रमाण मसँग छन् लेखेका सहकारीका निवेदन मसँग छन् च्यालेन्ज गर्यो रविले च्यालेन्ज गरिदिए ल त्यो छ भने देखाउनुहोस् म आजै राजनीति छोडिदिन्छु भनिदिए तर उसले म देखाउँछु नत्र म छोड्छु भने किन छोडेन त नि आज उसले जेल नहालेको भए उसलाई चाहिँ खतरा हुने भएको हुनाले हाल्यो नहाल्नु थियो हाल्यो धन्यवाद छ हामी स्वीकार्छौँ यसलाई हामी न्यायको लागि लड्ने मान्छे हो म मरेर मेरा छोरी भोका रहँदैनन् उनीहरूको पनि पौरख छ तर रविलाई अब जस्तै बुटौलमा चितौनमा काठमाडौँमा जहाँ जहाँ केस यसले दर्ज गरेको छ पोखराबाट मात्रै नछुटियोस् त्यहाँ पनि लैजाओस् हामी त्यहाँ जान्छौँ चितौँ लैजाओस् त्यहाँ जान्छौँ काठमाडौँ लैजाओस् त्यहाँ जान्छौँ किरिल बनाएर देशको जङ्गै बनाएर पठाओस् हामी त जान्छौँ त्यसको लागि हामी आफ्नो बलिदान हाम्रो ज्यान जान्छ भन्ने दिन तयार छौँ रवि हामी छानेको लागि बलिदान दिन तयार हुनुहुन्छ रवि र बालनको लागि रवि र बालन रवि र बालन प्रधानमन्त्री कार्यकारी प्रधानमन्त्रीको चुनाव भएर चाहिँ तपाईँको चाहिँ प्रत्यक्ष प्रधानमन्त्रीको चुनावबाट जित्ने हो भने यो देशले 5 वर्षमा चाहिँ तपाईँको चाहिँ दुवैभन्दा माथि विकास गर्न सक्छ यो च्यालेन्ज दिन्छु मैले त्यसो भए रवि र बालन यो किन दिन्छु तपाईँलाई म इतिहास दिन्छु हेर्नुहोस् म एउटा कृषकको छोरो यहाँ हेर्नुहोस् मैले जर्मनबाट 10 बिलियन युरो पास गरेर ल्याएको थिएँ लुन वार्षिकी 1.5% ब्याज नेपालको कन्भर्ट गरेर 1.5% ब्याजमा राष्ट्रिय ब्याङ्कले के भन्नु सस्तो चाहिँ तपाईँको ब्याजको पैसा ल्याइस् भने हाम्रो अर्थतन्त्र डामाडोल हुन्छ विदेशबाट डलरको ऋण हाम्रो 25 खर्ब डलरमा डुबेको देशलाई सस्तो डलर ल्याउँदा देश धनी हुन्छ गरिब हुन्छ ल भन्नुहोस् त देश धनी हुन्छ गरिब हुन्छ धनी हुन्छ अनि यिनीहरूले किन गरिब हुन्छ भने मलाई पैसा रिलिज गरेर ल्याएको है यहाँ यो क्यामेरा देखाउनु 10 बिलियन युरो भनेको नेपालको 91 वर्षको बजेट हो मैले जर्मनको मान्छेलाई तपाईँको चाहिँ पार्टनर बनाएर तनहुँमा चाहिँ 355 रुपियाँ जग्गा कोल्ड स्टोरमा पास गरेर मैले कोल्ड स्टोर 5 वर्ष लगानी गर्दै गर्दा प्रत्येक 45 दिनमा 11 अर्ब 66 करोड राज्यलाई ट्याक्स तिर्छु
20 रुपैयाँ किलो नाफा खाँदा नि म 34 रुपैयाँ कमाउँछु म देशको देश धनी बनाउन चाहन्छु 20 लाख लाई रोजगारी दिन्छु भनेर चाहिँ म लड्दा खेरि अहिले म राष्ट्रबन्ध र प्रतिवादी प्रधानमन्त्री प्रतिवादी अर्थमन्त्री प्रतिवादी बनाएर सर्वोच्च मुद्दा लडाएको छु पनि चर्चा गर्नु बेसी गएको छ यो विषयमा पनि यो राज्यको मुलुकको चर्चा गरौला अब मलाई भन्दिनुस् तपाईले भन्न खोज्नु भएको रवि लामी छानेर बालेन शाह मिल्नु पर्छ मिल्नु पर्छ मिल्नु पर्छ रवि लामी छानेर बालेन शाह मिलेपछि देश बन्छ रवि लामी छाने बालेन शाह हर्का साम्पाङ अनि तपाईको के रे पूर्वको मेयर गोपी ह गोपी हमाल इनहरु मिल्नु पर्छ यो भनेको देशका योद्धा हुन् जङ्गा अड्डा इनहरुले बनाए बनाउन सक्छन् अरुले बनाउन सक्दैनन् अरुले तपाई हामी मर्ने बेलासम्म तपाईको छोरो भुटानी मेरो छोरो जर्मनी अर्काको छोरो इन्डियन अर्काको चाइनीज बनाए छोड दिन्छ आज अर्बको आठ खर्बको चाहिँ डलरको ऋणमा चाहिँ सत्ता लिएको केपीले आज 25 खर्ब 30 खर्ब पुरायो बुझ्नुभयो आजको दिनमा 82,355 रुपैयाँ प्रत्येक घरमा रहेको नागरिकलाई ऋण परेको छ बुझ्नुभयो अब त्यसो भए यो ऋण मुक्त गर्नको लागि यो दाउन जरुरी छ अन्यथा 40 खर्ब पुरायो भने मेरो पैसा तिर या देश छोड भन्दा बित्तिकै तपाई बटवारा हुन्छ बटवारा भइसकेपछि तपाई कहाँको मेरो बाउ कुन देश छोरो कुन देश नाति कुन देश पलान्ति कुन देश अनि हामी भिसा लिएर छोरा भेट्न जान पर्ने अवस्था आउँछ यसलाई रोकम यो कास्केली जनताहरूले जति आगा छन् नआएका पनि जागुन भोलि आफ्नो छोरा नाति पलातीको भविष्यको लागि भने जागुन र रविलाई रविको संरक्षणको लागि यो देशको संरक्षणको लागि इतिहास कायम गर्नको लागि अगाडि आउन भन्ने मेरो विचार दुई शब्द राखेँ अन्तिममा भनिदिनुहोस् त्यसो भए रवि लामी छाने भरोसा गर्ने कि गगन थापाको भरोसा गर्ने जनताले म त रवि लामी छानेको भरोसा गर्छु किनकि रवि प्रधानमन्त्री पहिलोचोटि गृहमन्त्री हुँदा म क्यामेरा गएर उसलाई चाहिँ भेटेपछि भिडमा छिट्टै लगेर सोध्नु होला हेर्नुहोस् है तपाईँ चाहिँ एउटा पत्रकारिता गरेर आएको मान्छे हो पत्रकार यहाँ जस्तो फ्या फ्या गरेर यहाँ हल्लाउँदैन यहाँ धेरै भकुन्डाहरू हुन्छन् तपाईँलाई कुनै न कुनै दलदलमा लगेर फसाउँछन् पत्तासा बनाउँछन् विचार पुऱ्याएर क्याबिनेटको सल्लाह अनुसार अगाडि बढ्नु भनेको मान्छे म सोध्नु होला रविलाई होइन हामी त अब पक्का भएका छौँ भन्नुभयो आखिर मैले 32-30 दिन मन्त्री रहनु होला भनेको 32 दिनमा जानुभयो पछि बोलाउनु भयो गएँ सेकेन्डचोटि मैले अहिले नजानु है सरकारमा प्रतिपक्षमा बस्नुहोस् भने अहिले हामीसँग पक्का एग्रिमेन्ट छ ल ठिक छ त्यसो भए चार दिनमा आएँ छ महिना गएँ नबनाउनु होला भने निक्लिएको हौँ सोध्नु होला रविजीलाई त्यहीँ हुनुहुन्छ सबै 77 जिल्लाका चाहिँ जिल्ला इन्चार्जहरू त्यहीँ थिए पार्टी कार्यालयमै गएको रवि लामी छानेले चाहिँ तपाईँहरूको भनाइ तपाईँहरूको कुरा नखाने नमान्ने तपाईँले मानिरहनु यस्तो भयो उहाँले अलिकति चाहिँ के भन्नु भने हामी चाहिँ नि स्वास्थ्य शिक्षा रोजगारी र गृहमा आयौँ भने त केही मोडालिटी बनाउन सक्छौँ है बाबु हाम्रो भने तर प्रधानमन्त्रीको अधिकार बगाएर त अरूले बनाउन सक्दैनन् नि या त प्रधानमन्त्रीले बनाउनु कुरा सोचेर उहाँ जानुभयो त्यो भएन हस् धन्यवाद हस् धन्यवाद गर्छौँ राष्ट्रिय भेला भएर पारित गरिएको छ क्या त्यहाँबाट हामीले बोलेर आएको छ तपाईँले रेकर्ड हेर्दा हुन्छ कि त्यतिखेर त सभापतिज्यू पक्राउ पर्नु पनि भएको थिएन पक्राउ पर्दैन तर राष्ट्रिय भेलाले अब सहकारी पीडितको आन्दोलन नेतृत्व हामी गर्छौँ भनिरहेको थियौँ तयारी गर्दै गर्दा दसैँ आयो दसैँ त मनाउनै पऱ्यो चाडबाड चाडबाड मनाउँदै गर्दाखेरि तयारी मनाएर फेरि आउँला आन्दोलन गरौँला तयारी गरौँला भन्दा सभापति पक्राउ यहाँ मैले सहकारी पीडितहरूसँग पनि कुराकानी गरेँ सूर्यदर्शन सहकारी पीडित सङ्घर्ष समितिको अध्यक्षसँग पनि मैले अन्तर्वार्ता क्रममा उहाँले के भन्नुभयो उहाँहरू नीति बनाउने ठाउँमा दबाव यहाँ आएर हामी पीडितहरूमाथि किन अफ्रिकामा उहाँहरूले गरिरहनु भएको छ जानुहोस् न केन्द्रमा जानुहोस् आन्दोलन काठमाडौँ आन्दोलन गर्नुहोस् किन पोखरामा आएर हामी पीडित मान्छे झन् पीडा थप्ने उहाँहरूले किन काम गरिरहनु भएको छ भनेर यहाँहरूप्रति उहाँहरू झन् थप आक्रोशित पनि भन्नुभएको छ होइन उहाँहरूलाई मेरो पहिलो कुरा चाहिँ प्रश्न छ आग्रह छ र अनुरोध छ प्रश्न के हो भन्दाखेरि अब राष्ट्र स्वतन्त्र पार्टी बाहेक दोस्रो कुनै पार्टीले तपाईँहरूलाई न्याय दिन सक्दैन या सक्छ तपाईँलाई विश्वास छ किन विश्वास छैन भन्दाखेरि सक्दैन किन भन्दाखेरि सबैभन्दा धेरै सहकारीमा ठगी गर्ने त हिमालयकै छन् सबैभन्दा धेरै ठगी गर्ने त कङ्ग्रेसकै छन् अनि कङ्ग्रेसको हिमालयको सरकार छ यी पार्टीहरूले आफ्नो नेतालाई थुनेर तपाईँहरूलाई चाहिँ न्याय दिन सक्छ त सक्दैन यो तपाईँलाई सक्छ भन्ने लाग्छ भने त्यो हामीलाई प्रश्न गर्नु पाउनुहुन्छ ठिक छ तपाईँहरू र अर्को कुरो चाहिँ हामी यहाँ आएर अब सहकारी पीडितलाई न्याय दिनुपर्छ भनेर सङ्घर्ष गर्दाखेरि उहाँहरूलाई पीडा हुनुपर्ने कारण छैन किनभने उहाँहरूको पीडामा नुनचुक छर्ने त कङ्ग्रेस हिमालयकै नेताहरूको त यो सरकारै हो तर राष्ट्रपाले म त्यो पीडामा त्यो घाउमा मलमपट्टि लाउने हो किनभने हामी पनि तपाईँहरूसँग सँगै छौँ भनेर आउँदाखेरि त उहाँहरू खुसी हुनुपर्छ र यो आन्दोलनमा यो मुभमेन्टमा उहाँहरू पनि सरेको हुनुपर्छ त्यस कारण आग्रह के हो भने तपाईँहरू पनि आउनुहोस् हामी सँगै आउनुहोस् यो आन्दोलनको नेतृत्व तपाईँ हामी मिलेर गरौँ र 87 अर्ब जनताको पैसा खुल्ला पोखराका मात्रै होइन देशभरिका सहकारी पीडितहरूलाई हाम्रो आग्रह के हो भने देशभरिका सहकारी पीडितलाई न्याय दिनको लागि हामी तयार छौँ त्यसको नेतृत्व गर्न हामी तयार छौँ सभापतिज्यू या भोलि तपाईँको कुनै कारणले
जालझेल गरेर जेल पठाउनु उहाँले उहाँको कुरा हो या उहाँ निर्दोष भएर निस्किनु हामीसँग सरकारको विषय रहेन हाम्रो सन्दर्भको विषय रहेन तर अब राष्ट्रिय स्वतन्त्र पार्टीले सहकारी पीडितको पक्षमा आन्दोलन गर्छ र यो आन्दोलनको नेतृत्व गर्छ यो आन्दोलनको नेतृत्व हामी गर्छ वास्तविक पीडितहरू सहकारीहरू त्यो निश्चित रूपमा त्यसो भएर हामी सहकारी पीडितहरूलाई हामीले कहिल्यै पनि भनेका छैनौँ तपाईँहरूको विरुद्धमा होइन यो आन्दोलन तपाईँहरूको पक्षमा हो तपाईँहरूको हितमा हो तपाईँहरूकै लागि भनेर हामीले हिजो व्यवस्था परिवर्तनका निमित्त हत्केलामा ज्यान राखेर हिँड्यौँ भने अब तपाईँहरूको हितका निमित्त हामी हत्केलामा ज्यान राखेर हिँड्यौँ हामी तयार छौँ हामी हिँडिराखेका त छौँ त्यसैले तर कस्तो हुँदैछ भने तपाईँले फेरि कुरा किन पनि चाह्यो भने म अरू जिल्लाहरूको उदाहरण दिन चाहन्न काश्मीर जिल्लाको सूर्य दर्शन सहकारी पीडित हुनुहुन्थ्यो उहाँहरू कयौँले उपचार खर्च नपाएर ज्यान जो पीडित परिवारहरू हुन्छ उहाँहरू समस्या गरहरूले कहिल्यै कुनै किसिमको सहयोगहरू गर्नुभयो या यही हामी प्रक्रियामै छौँ यो गर्छौँ ऊ गर्छौँ भन्ने कुराहरू मात्रै उहाँहरूलाई चाहिँ आश्वासन मात्रै पार्नुभयो या केही कुराहरू रिजल्ट दिनुभयो वास्तविक सहकारी पीडितको पक्ष होइन यस्तो हो उहाँहरूलाई 2,000-4,000 दिएर एक दिनको छाक त टर्ला होइन तर उहाँहरूको दीर्घकालीन समस्या समाधान हुँदैन त्यसो भएको कारणले उहाँहरूको दीर्घकालीन समस्या भने त राष्ट्रिय स्वतन्त्र पार्टीले निम्त्याइदिएको कुरा त होइन नि त्यो त राज्यले गरेको हो नि अहिलेसम्म त राज्यले फास्ट ट्र्याकबाट कानुन बनाउन सक्दैन उनी जस्तो अहिले मान्नुहोस् जीवी राईको सम्पत्ति छ नि जीवी राईको सम्पत्ति राज्यले कब्जा गर्नलाई अथवा जफत गर्नलाई कुन चाहिँ रणनीति बनाउन सक्यो त नि बनायो अहिलेसम्म जीवी राईको सम्पत्ति चाहिँ जफत गरेर ल अब विदेशमा चाहिँ सम्पत्ति उनको कति छ थाहा छैन तर यहाँ भएको सम्पत्तिलाई चाहिँ फास्ट ट्र्याकबाट चाहिँ लिलाम गर्ने र चाहिँ त्यो बिक्री गरेर बचतकर्तालाई फिर्ताको दिन पनि त राज्यले सक्यो होला नि त किन त्यो प्रयत्न गर्न सकेन त्यसो भएर मेरो भनाइ के हो भने होइन हामीले होइन हामीले त चाहिँ पटक पटकमा चाहिँ त्यो विषयवस्तुलाई चाहिँ वकालत गरिरहेछौँ नि हामीले गरिरहेछौँ नि त्यसो भएर तपाईँ हामीले चाहिँ एउटा सामूहिक प्रयत्न गरिराखेका छौँ अनि यी कुराहरू गर्दै गर्दा तपाईँले सरकारको हामीले एउटा प्रतिवेदन बनाएर है जो सरकारी पीडितहरूलाई रकम फिर्ता दिनका निम्तिका छन् ज जसले रकम प्रचलन गरेका छन् उनीहरूकोबाट असुल उपर गर्ने गरी राज्यले कानुन फास्ट ट्र्याकमा बनाउनु पर्यो र त्यो कानुन मार्फत चाहिँ असुल उपर गरेर चाहिँ त्यो कोषमा जम्मा गर्नु पर्यो तर राज्यले छिटोभन्दा छिटो सहकारी पीडितको समस्यालाई हल गर्ने गरेर चाहिँ कानुन बनाउनु पर्यो हामी त्यो कानुन बनाउने गरी हामीले प्रतिवेदन बुझाएको छौँ राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ सांसदहरूले डाक्टर सोनी मुवांगलेको नेतृत्वमा समेत गतमा एउटा कानुन बनाएर यसरी गर्ने भनेर चाहिँ राज्य सरकारलाई प्रधानमन्त्री जस्तो प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि यो कानुन बनाउने भनेर चाहिँ यसरी चाहिँ अगाडि बढाउने भनेर भनियो त्यस पछाडि चाहिँ त्यसको एक महिना पनि नपुग्दै फेरि के गरियो सरकार ढालियो आखिर यही त हो भएको र अब अन्त्यमा तपाईँले चाहिँ यो सहकारी पीडितहरू हुनुहुन्छ हाम्रो आन्दोलनमा सहभागी हुनुहुन्छ एउटा पार्टीका कार्यकर्ताहरू उहाँलाई के भन्नु चाहन्छ होइन उहाँहरू एउटा निश्चिन्त भएर लागिराख्नुभएको छ अनि चिन्ता कहाँनिर गर्नुभएको छ भने जहाँ कि राज्यले यति धेरै अपमान गरेर यति धेरै जनतालाई पीडित बनाएर कतिन्जेल रहन सक्छ यो राज्य यति धेरै बेकममा किन बन्दैछ किन यो अस्थिर बनेर चाहिँ यो देशलाई चाहिँ झन् एकपछि अर्को विकराल बनाउँदैछ त्यसो भएर यो विकराल परिस्थितिबाट यो राज्यलाई मुक्त गर्नुपर्छ भनेर यो आन्दोलनको एउटा अभियानमा साथीहरू निश्चिन्त भएर लागिराख्नुभएको छ ढुक्क भएर लागिराख्नुभएको छ हामी एक दिन विजय प्राप्त गर्छौँ विजय प्राप्त गरेर हामी घर फर्किन्छौँ भनेर साथीहरू लाग्नुभएको छ धन्यवाद।